नमस्ते, फेरि पनि म एउटा अपडेट लिएर आएको छु। तपाईँहरूलाई जानकारी गराउनु अगाडिको जानकारी गराएको थिएँ, आज धेरै जति पनि महानुभावहरू आउनुभएको थियो उहाँहरूलाई सम्बोधन गर्न नसकेको कारणले भोलिको जानकारी म लिएर आएको छु। सबभन्दा पहिला यस अगाडिको फेसबुक लाइभमा मैले केही कुरा भन्दै जाँदा के त्रुटि गरेँ कि भन्ने महसुस भएको छ, मलाई केही फिडब्याकहरू आएको थियो। म 12 दिनपछि हिरासतबाट फर्केको हुनाले त्यहाँ कहीँ कतै अन्य पनि केही त्रुटि भएका छन् रहेछन् भने मलाई कृपया क्षमा गरिदिनु होला। यो चितवनमा अहिले हामी रहे तापनि देशका सबै जिल्लाबाट जति पनि समर्थनमा आउनुभएको उहाँहरू हुन्छ, यो सबैका लागि हो है। यो ठाउँ स्थान लोकेसन अहिले हामी यहाँ भएको हुनाले हामीले चितवनको कुराकानी गरेका हौँ, तर हामीले देशैभरिका सबैजनालाई स्वागत गर्न भोलि हामी आतुर छौँ र सबैजनालाई समेटिएको हो। यदि मैले भन्दै जाँदा त्यहाँ अन्यथा केही भएछ भने कृपया त्यसलाई म सच्याउनु पनि चाहन्छु, मलाई क्षमा पनि गर्नुहोला। र यो सबैका लागि हो, ठाउँ स्थान यहाँ भएका हुनाले सबै जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाका लागि हामीले आह्वान गरेका हौँ। र यो धन्यवाद हामीले सबैका लागि, र यहाँ मात्र होइन, देशैभरि मात्र होइन, विदेशमा समेत विभिन्न ठाउँमा तपाईँहरूले हाम्रो समर्थनमा हामीलाई हौसला प्रदान गर्न विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिने कार्यक्रम हो भोलिको। खालि हामी यहाँ भएको कारणले लोकेसन हाम्रो भोलि चितवनमा रहन्छौँ र यहाँ हामी उपस्थित भएको हुनाले यहाँ सभा गर्न खोजेका छौँ, त्यसलाई हामीले धन्यवाद सभा भनेका हौँ। म यसलाई सम्पूर्ण महानुभावहरूलाई यसरी बुझिदिन अनुरोध पनि गर्न चाहन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सबैका लागि हामी केही हामी धन्यवाद दिन चाहन्छौँ, एउटा धन्यवाद सभाको आयोजना गर्ने भएका छौँ। र धन्यवाद सभा भोलि मङ्गलबार दिउँसो 2 बजे नारायणी नदी प्रदर्शनी स्थलमा, नारायणी नदी प्रदर्शनी स्थलमा सम्पूर्ण देशैभरिका 77 जिल्लाबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट गर्नुभएको उहाँहरूको साथ सहयोगका लागि, यहाँसम्म आएर गर्नुभएको सहयोगका लागि पनि र विदेशमा समेत रहेर गर्नुभएको साथ समर्थनका लागि धन्यवाद दिनको लागि हामीले भोलि 2 बजे प्रदर्शनी स्थल नारायणी नदी किनारमा हामीले धन्यवाद सभाको आयोजना गरेका छौँ। सम्पूर्ण महानुभावहरूलाई भ्याउनुहुने सबैलाई उपस्थित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई विशेष धन्यवाद दिन हामी चाहन्छौँ। युवराजले के थप्नु? साथै यो क्रममा हामी हिरासतमा रहँदाको दिन, जति दिन हामी हिरासतमा भयौँ, हामी प्रहरी नियन्त्रणमा आएकै दिनदेखि हाम्रा विभिन्न देशमा, देश विदेश तथा नेपालका विभिन्न जिल्लाहरूमा उत्साहपूर्ण सौहार्दपूर्ण तरिकाले भएका गतिविधिहरूमा कतिपय साथीहरू प्रहरी नियन्त्रणमा हुनुहुन्छ, अहिले प्रहरी थुनामा हुनुहुन्छ। हामी चाहन्छौँ उहाँहरूको पनि छिट्टै रिहा होस्, हामीसँगै हामी हिरासतबाट निस्केसँगै उहाँहरूको पनि सबैको निस्किनु भयो भने त्यो नै हामीले हामी हिरासत मुक्त हुनुको जस्तै खुसी हो, त्यसपछि मात्र हामी पूर्ण खुसी हुन सक्छौँ। हिरासत मुक्त हाम्रो अहिले यहीँबाट यही नै हाम्रो चाहना र माग पनि छ कि कृपया यो प्रदर्शनका क्रममा देशैभरि जहाँ जहाँ पनि हाम्रा हामीलाई माया गर्नुहुने अथवा त्यस समारोहमा उपस्थित भएर चाहिँ हिरासतमा पर्नुभएका सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामी रिहाईको पनि माफ गर्न चाहन्छौँ र कृपया उहाँहरूलाई तुरन्त यथाशक्य रिहा गरियोस्, निशर्त रिहा गरियोस् भन्ने पनि हाम्रो चाहना छ। यो भोलिको धन्यवाद सभामा हामीले यो विषयलाई पनि सम्बोधन गर्ने विचार गरेका छौँ र यसै फेसबुक लाइभ मार्फत हामी सम्बन्धित निकायलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, कृपया हिरासतमा रहनुभएका हाम्रा जति पनि समर्थक साथीहरू हुनुहुन्छ अथवा त्यस कार्यक्रममा सहभागी भएकै कारणले कतिपय पाएका छौँ, यद्यपि त्यो प्रशासनले त्यसलाई हेर्ला प्रहरी प्रशासनले, हामी उहाँहरूको एकदमै छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। साथै यस अगाडि पनि मैले जानकारी गराएअनुसार घाइतेहरूको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ र उहाँहरूको उपचारमा तदारुकता होस् भन्ने पनि हामी चाहन्छौँ र त्यस सम्बन्धमा घाइतेहरूसँगको भेटघाटलाई हामीले प्राथमिकता दिएका छौँ। भोलि हामी प्रशासनसँग समयको प्रबन्ध मिलाएर हामी सबैभन्दा पहिला घाइते हुनुभएका साथीहरूसँगको भेटघाट गर्न अस्पतालमा जाने पनि हामीले योजना बनाएका छौँ। स्थानीय प्रशासनसँग समय मिलाएर हामी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूलाई भेट्न पनि चाहन्छौँ सबैलाई। यो क्रममा हामीले प्रदर्शनी स्थलमा, नारायणी किनारको प्रदर्शनी स्थलमा जुन धन्यवाद सभा कार्यक्रम आयोजना गर्न गइरहेका छौँ, त्यसको लागि हामीले अनुमति लिने प्रक्रियामा छौँ। हामी अब आज त साँझ परिसक्यो, भोलि मात्रै त्यो कार्यालय खुलेपछि मात्रै हामीले यहाँका सरकारी निकायहरूसँग अनुमति लिनुपर्छ, त्यो अनुमति लिएपछि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। अन्त्यमा भोलि 8 बजे प्रेसका साथीहरूको लागि मात्रै ग्लोबल होटेलको सभा हलमा
प्रेसलाई मात्रै हो यो 8 बजे नारायण किनारमा भेट्दैछौँ प्रेसलाई मात्र जति पनि प्रेसका मित्रहरू हुनुहुन्छ प्रेससँग सम्बन्धित जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूसँग हामी संवाद गर्नेछौँ भोलि बिहान 8 बजे होटल ग्लोबलको सभा हलमा उपस्थित भइदिनु होला र देशैभरिका सम्पूर्ण साथीहरूलाई विदेशमा रहेर पनि यो अभियान अथवा हामीहरू रिहाइका लागि आवाज उठाउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सबैलाई हामी जति पनि उपस्थित हुनुहुन्छ यहाँ आइपुग्नु भएको छ विभिन्न जिल्लाबाट समर्थनका लागि उहाँहरूलाई सकेसम्म नारायण ज्ञानमा उपस्थित हुन अनुरोध गर्न चाहन्छु र मैले भर्खरै भनिहालेँ यो यो फेरि दुईवटा फेसबुक लाइभका क्रममा भर्खरै हिरासतबाट आएको यो विभिन्न तनावहरूका बिच भिडभाड यी सबै चिजबाट हुँदाहुँदै पनि तपाईँहरूलाई पहिलो सम्बोधन गर्नुपर्छ तपाईँहरूसँग सहसँग जोडिनुपर्छ भन्ने सोच बनाएर हामीले तुरुन्तै फेसबुक लाइभ गरेका हौँ यो लाइभका क्रममा हामीले भन्ने कुराहरूमा भनिरहँदा कहीँ कतै हामीले बिराएर केही त्रुटिहरू गरेका छौँ भने हामीलाई क्षमा पनि गरिदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु फेरि एकपटक साथ समर्थनका लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु र अहिलेलाई बिदा चाहन्छु नमस्ते